नमस्ते साथीहरू सबैजनालाई स्वागत छ एक एजुकेसन रिभोल्युसन युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म फेरि पनि एमएस वर्डको पार्ट 7 भिडियो लिएर आएको छु, जहाँ हामी क्वेसनहरू डिस्कस गरिरहेका छौँ र हामी क्वेसन नम्बर 60 सम्म डिस्कस गरिसकेका छौँ। त्यसको भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ च्यानलमा भिजिट गरेर। अनि आज चाहिँ हामी क्वेसन नम्बर 61 मा पुगिसकेका छौँ। ढिलो नगरी चाहिँ क्वेसनतर्फ लागिहालौँ है। अब चाहिँ रहेको छ क्वेसन नम्बर 61। वाट इज द डिफल्ट लेफ्ट मार्जिन इन वर्ड 2007 डकुमेन्ट भनेर सोधेको छ। डिफल्ट मार्जिन लेफ्ट मार्जिन इन वर्ड 2007 डकुमेन्ट भनेर सोधेको छ। यसको अप्सन ए रहेको छ 1, बी रहेको छ 1.25, सी 1.5, डी 2। कुन होला यसको एन्सर? म अब यसको एन्सर भन्नुभन्दा पहिला तपाईहरुलाई सर्ट नोट देखाउने छु अनि थोरै प्र्याक्टिकल गरेर देखाउने छु है। यहाँ हेर्नुस्, पहिला तपाईहरुलाई के थाहा हुनुपर्छ भन्दा मार्जिन भनेको के हो भनेर थाहा हुनुपर्छ। म तपाईहरुलाई प्रिभियस भिडियोमा पनि बताइसकेको छु मार्जिन भनेको के हो। यदि तपाईले भिडियो हेर्नु भएको छ भने तपाईलाई थाहा होला मार्जिन भनेको के हो भन्ने। यहाँ हेर्नुस् है, त्यसलाई म कलर लगाइदिन्छु टक्क। स्पेस छ नि यो यता हेर्नुस्, तपाईलाई म प्र्याक्टिकली गरेर देखाउँछु अनि तपाईहरुले बुझिहाल्नुहुन्छ। यहाँ जाउँ पेज लेआउटमा। यहाँ हेर्नुस्, यहाँ मार्जिन भन्ने छ पेज लेआउटमा। मार्जिन भन्नेमा क्लिक गर्ने हैन। यहाँ हेर्नुस् चेन्ज हुन्छ कि नै, यहाँ तपाईले यहाँ पनि हेर्नुस् अनि यहाँ पनि हेर्नुस्। म चेन्ज गर्छु, नर्मल गरे, नर्मल भयो हैन। अब न्यारो हेर्नुस्, यता आयो कि नि यो अलि सबै छेउमा आयो नि। अलि यहाँ थियो, अलि यता आयो हैन। अब फेरि म हेर्नुस् वाइड गर्छु, यताबाट निस्पेस आहा, यताबाट निस्पेस आहा। मार्जिन भन्नाले के हो भन्दा यो पेजको डकुमेन्ट छ नि, बीचमा लेखेको टेक्स्टहरु छ नि, त्यसको वरिपरिको स्पेसलाई एउटा लेफ्ट साइडबाट, एउटा अथवा राइट साइडबाट, अथवा टप अथवा बटमबाट दिने स्पेस छ नि, यो स्पेसलाई चाहिँ के भनिन्छ भन्दा हाम्रो मार्जिन भनिन्छ। यो वर्ड अथवा टेक्स्टहरुको यताको भाग के यो स्पेस छ नि, यो स्पेसलाई चाहिँ के भनिन्छ रहेछ? मार्जिन भनेर भनिन्छ। अनि तपाईलाई हिजो हामी डिस्कस पनि गरेका थियौं कुन कुन मार्जिनहरु हुन्छ भनेर पनि। हेर्नुस्, टपबाट पनि दिन सकिन्छ, यो टपबाट दिएको स्पेस हो। अनि लेफ्ट मार्जिन भनेपछि यो लेफ्टबाट दिएको कति स्पेस यता छ भन्ने कुरा हो। अनि बटम भनेको फेरि तलबाट हैन, अनि राइट चाहिँ यताको साइडबाट है। यो मार्जिनहरु दिन सकिन्छ। थाहा भयो मार्जिन भनेको? मार्जिन भनेको डकुमेन्टमा दिने स्पेस, डकुमेन्टमा दिने स्पेस कता कता कुन कुन साइडबाट? टपबाट, लेफ्टबाट, बटमबाट, राइटबाट। यो त थाहा भयो तपाईलाई। टप यता पर्छ, लेफ्ट यता पर्छ, राइट यता पर्छ, बटम तल छ हैन। अब फेरि गटर मार्जिन भन्ने छ यहाँ। गटर मार्जिन भनेको चाहिँ के होला भन्ने मनमा आयो होला। म यसको नि प्र्याक्टिकल गरेर देखाउँछु। यहाँ हेर्नुस् है, अहिले चाहिँ हाम्रो मार्जिनहरु यस्तो छ। अब गटर मार्जिन सेट गरौँ, पढौँ यसलाई के हुन्छ। गटर मार्जिन पोजिसन यो लेफ्टबाट दिए, यहाँ हेर्नुस् है। अनि यहाँ हेर्न सक्नुहुन्छ गटर मार्जिन चाहिँ हामीले कुन कुन साइडबाट दिन सकिन्छ त? एउटा लेफ्टबाट दिन सकिन्छ, एउटा चाहिँ टपबाट दिन सकिन्छ। अब मेरो पालो आयो टपबाट पनि है। अब टपबाट दिनु पर्यो भने यहाँ हेर्नुस्, टपबाट अलि तल गयो कि नि, टपबाट अलि तल गयो है। अब चाहिँ लेफ्टबाट हेर्नुस् है, लेफ्टबाट चाहिँ अलि यता कता जान्छ भन्ने कुरा। मार्जिनमा गए अनि कस्टम मार्जिनमा गए अनि गटर मार्जिनको कुरा गरिराखौँ। मार्जिन भनेको स्पेस अराउन्ड द टेक्स्ट अथवा डकुमेन्ट भनेर याद गर्नु होला हैन। अनि हामी गटर मार्जिनको टपबाट दिएका थियौँ। अब लेफ्टबाट यता यो साइडबाट हामी स्पेस दिन्छौँ है। लगभग टेक्स्टलाई हामी यहाँ पनि पुर्याउन ट्राई गर्छौँ, यता पुर्याउन ट्राई गर्छौँ है। ल मैले मार्जिन बढाइदिएँ यताबाट गटर मार्जिन है। यहाँ चाहिँ लेफ्ट साइडबाट दियो कि नै? दियो। हामीसँग दुई तरिकाको मार्जिन हुने रहेछ। एउटा मार्जिनमा के, एउटा लेफ्ट साइडबाट, एउटा राइट साइडबाट, एउटा टपबाट अनि एउटा चाहिँ बटमबाट। मार्जिन भनेको के रहेछ? स्पेस अराउन्ड द टेक्स्ट भन्ने तपाईहरुले बुझ्नुभयो। अनि त्यसको साथसाथै मार्जिनमा हाम्रो कुन कुन मार्जिन पर्यो? लेफ्ट पर्यो, राइट पर्यो, टप पर्यो, बटम पर्यो। अनि त्यसको साथसाथै अझै के रहेछ भन्दा एउटा गटर मार्जिन भन्ने रहेछ, जुन आज तपाईहरुले पहिलो पटक थाहा भयो हैन। गटर मार्जिन चाहिँ कता कताबाट दिन मिल्ने रहेछ? एउटा टपबाट दिन मिल्यो, एउटा चाहिँ लेफ्टबाट। यति थाहा भयो तपाईहरुलाई? लेफ्ट मार्जिन, राइट मार्जिन, लेफ्ट, राइट, टप र बटम मार्जिन, चारवटा मार्जिन भयो। त्यसको साथसाथै अझै एउटा एक्स्ट्रा के भयो? गटर मार्जिन। अनि गटर मार्जिन भित्र चाहिँ के हुने रहेछ भन्दा एउटा लेफ्टबाट, एउटा
टपबाट। अझै गटर मार्जिनको अझै म थोरै अहिले डिस्कस गर्छु, त्यही क्वेसन छ जस्तो लाग्यो एउटा, अनि त्यसको अझै फेरि पनि हामीले डिस्कस गर्नेछौँ। र अहिलेको हाम्रो मेन क्वेसन चाहिँ के छ भन्दाखेरि वाट इज द डिफल्ट लेफ्ट मार्जिन इन हो 2007 डकुमेन्ट। 2007 डकुमेन्टको डिफल्ट मार्जिन चाहिँ कति हुन्छ भनेर सोधेको छ है। त्यसको लागि चाहिँ म थोरै तपाईँलाई नोट देखाउँछु, सर्ट नोट। यहाँ हेर्नुहोस्, सर्ट नोट चाहिँ यहाँ छ, तपाईँ यहाँ हेर्नुहोस् है। डिफल्ट सेटिङ भनेर मैले एउटा बनाएको छु थोरै होइन। हामी यो एक्सटेन्सनहरूको कुरा, फन्ट साइजको कुरा, फन्ट नेमको कुरा चाहिँ पहिल्यै गरिसकेका छौँ होइन। अब चाहिँ यहाँ हेर्नुहोस् मार्जिन हेर्नुहोस् है। इन हो 2003 मा टप, लेफ्ट, बटम र राइट। म तपाईँलाई भर्खर देखाएको थिएँ नि, मार्जिनहरू लेफ्टबाट हुन्छ, राइटबाट हुन्छ, टपबाट हुन्छ, बटमबाट हुन्छ। तपाईँहरूलाई प्र्याक्टिकल्ली पनि फिल भइसक्यो होला मार्जिन भनेको के हो अनि कुन कुन साइडबाट दिन सकिन्छ अनि कुन साइडबाट दिन सकिन्न। ख्याल गर्नुभयो कि नै, हामीले कहिल्यै पनि सेन्टरबाट चाहिँ मार्जिन दिन सकिन्न। यो क्वेसन आइरहेको छ प्राय, यो क्वेसनलाई अलि याद गर्नु होला। हामीले मार्जिन चाहिँ सेन्टरबाट दिन सक्दैनौँ भन्ने पनि याद गर्नुहोस् है। त्यसको साथसाथै अब मार्जिनको डिफल्ट सेटिङ रहेको छ होइन। मार्जिन एउटा टपबाट दिन सकिन्छ, एउटा बटम, लेफ्ट, राइट भयो होइन। अनि यसको सुरुमै कति हुन्छ भन्दा तपाईँले केही नगर्दाखेरि टपबाट 1 हुन्छ है, बटमबाट नि 1, लेफ्टबाट 1.25, राइटबाट 1.25। यो कुनमा भन्दा एमएसओ 2003 मा टप 1, बटम 1, लेफ्ट 1.25, राइट 1.25। अनि विन्डो 2007 मा चाहिँ के हुँदैछ डिफल्ट मार्जिन, टपमा कति 1, बटममा 1, लेफ्टमा कति 1 अनि राइटमा कति 1। यो चाहिँ हामीले थाहा पाइसक्यौँ भनेपछि यसको एन्सर पनि अब तपाईँले थाहा पाइसक्नु भएको होला। 2007 मा कुन हुने रहेछ डिफल्ट लेफ्ट मार्जिन 1, किनकि हाम्रो यहाँ सर्ट नोटमा देखिसकेका छौँ टप, लेफ्ट, राइट जता गए पनि हाम्रो 2007 मा चाहिँ डिफल्ट मार्जिन कति हुने रहेछ 1। अनि यो पनि याद गर्नु होला, 2003 को पनि कहिलेकाहीँ सोध्न सक्छ। ए वाट इज गटर मार्जिन भनेर पनि सोधिहालेँ। म अहिले तपाईँलाई मार्जिनको डिस्क्राइब गर्दाखेरि तपाईँले भनिसकेको थिएँ गटर मार्जिन भनेको के हो। हामीलाई थाहा भइसक्यो कि गटर मार्जिन कुन कुन साइडबाट दिन सकिन्छ। एउटा सकिन्छ टप, एउटा टपबाट, अनि अर्को चाहिँ लेफ्ट साइडबाट है। यो साइडबाट दिएको मार्जिन के भयो, यो साइड र अनि यताको साइडबाट चाहिँ हामीले दिन सकिन्छ है। यो पेज भयो होइन, यहाँबाट यतिको स्पेस दियो, यो टप लेफ्ट साइडबाट दियो, यो चाहिँ बटमबाट साइडबाट दियो, अनि यहाँ चाहिँ थोरै हाम्रो के छ भन्दा टेक्स्टहरू छ है। यसलाई चाहिँ के भनिन्छ गटर मार्जिन भनेर भनिन्छ। अनि हामीले किन टप र लेफ्ट मात्र दियौँ, यता राइट साइडबाट किन दिएनौँ र तल बटमबाट किन दिएनौँ। सेन्टरबाट दिन चाहिँ हाम्रो मार्जिनमा सेन्टरै छैन कि, सेन्टर मार्जिनबाट दिनै मिल्दैन त्यो थाहा, तर यिनी दुईवटा चाहिँ किन दिएन होला भन्ने मनमा आएको होला। त्यसको लागि चाहिँ तपाईँलाई के थाहा हुनुपर्छ भन्दा गटर मार्जिन भनेको चाहिँ के हो भन्ने है। गटर मार्जिन भनेको के हो भन्ने चाहिँ अब म तपाईँलाई थोरै डिस्क्राइब गर्छु, अनि यसको प्र्याक्टिकल युज पनि कहाँ छ म बताउँछु है। हेर्नुहोस् यहाँ सर्ट नोटमा जाऊँ। सर्ट नोटमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म लेखिदिएको छु गटर मार्जिन भनेको मार्जिन फर बाइन्डिङ पर्पोज। के को लागि, बाइन्डिङ पर्पोज। यहाँ हेर्नुहोस् म तपाईँले दुईवटा फोटो लिएर आएको छु होइन, देख्नुभयो होला। यो फोटो चाहिँ किन लिएर आयो भन्ने मनमा पनि भयो होला। यहाँ देख्नुभयो भने एउटा माथि यस्तो घुमाउँछ नि, तपाईँले यो नोटबुकहरू देख्नुभयो होला। एउटा यस्तोवाला नोटबुक पाइन्छ, एउटा यस्तो नोटबुकवाला पाइन्छ। कति तपाईँले यो यताको साइड चाहिँ कहिले यताको यहाँ हेर्नुहोस् है, यो साइड जस्तै यो साइड छ नि, यो साइड चाहिँ कहिले यता भएको देख्नुभयो नोटबुकमा, देख्नुभयो कि नै, देख्नुभएको छैन होला। अनि यो साइड कहिले तल बटममा भएको देख्नुभयो कुनै नोटबुकमा, त्यस्तो नोटबुक देख्नुभएको छैन, मलाई फोटो चाहिँ पठाइहाल्नुहोस् है। यो हाम्रो एउटा लेफ्ट साइडतिर छ होइन, अनि यो चाहिँ नोटबुकमा एउटा राइट साइडतिर छ। हामीले यो नोटबुकहरू यस्तो बनाउँछ नि, यहाँ चाहिँ के युज गरेको हुन्छ भन्दा गटर मार्जिन युज गरेको हुन्छ। के युज गरेको हुन्छ अरे, गटर मार्जिन। अब यति भएपछि तपाईँलाई थाहा भइसक्यो होला कि गटर मार्जिनको युज कहाँ हुन्छ भनेर। हाम्रो यी नोटबुकहरू बनाउनको लागि चाहिँ के युज गरेको हुने रहेछ, गटर मार्जिन भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अनि कुन कुन साइडबाट दिने रहेछ गटर मार्जिन, एउटा टपबाट, एउटा चाहिँ हाम्रो कहाँबाट दिने रहेछ लेफ्ट साइडबाट, राइट साइड र बटमबाट चाहिँ दिने आइन्छ भनेर बुझ्नुभयो होला। यहाँ हेर्नुहोस् मार्जिन इज युज फर बाइन्डिङ पर्पोज भनेर लेखेको छ है। बाइन्डिङ पर्पोजको लागि युज गरिन्छ। इट हेज लेफ्ट अथवा टप पोजिसन अरे, इट इज जस्ट एक्स्ट्रा स्पेस बिफोर फर बाइन्डिङ पर्पोज। एक्स्ट्रा स्पेस हुन्छ नि, यो
यतिकन स्पेस दियो भने बल्ल हामीले यहाँ बाइन्डिङ गरेर राख्न सकिन्छ नि यसलाई यस्तो गरेर एक्स्ट्रा स्पेस फर बाइन्डिङ पर्पज पोर्ट्रेट एन्ड ल्यान्डस्केप यो अरूमा गयो हैन बाइन्डिङ इज एडेड टु द प्रिन्टिङ साइड अफ पेज भनेको प्रिन्टिङ साइड अफ पेजमा चाहिँ बाइन्डिङ एड गरेको हुन्छ भनेर लेखेको छ हैन यति भइसकेपछि तपाईलाई थाहा भइसक्यो होला अब यसको एन्सर पनि अब यहाँ क्वेशनमा जाउँ है पहिला अनि डिस्कस गरिहालौँ एन्सर चाहिँ के हो भनेर यहाँ एन्सर हुन्छ व्हाट इज गटर मार्जिन भनेर सोधेको छ क्वेशनले व्हाट इज गटर मार्जिन अप्सन ए मा रहेको छ मार्जिन दैट इज एडेड टु द लेफ्ट मार्जिन व्हेन प्रिन्टिङ मार्जिन दैट इज एडेड टु द राइट मार्जिन व्हेन प्रिन्टिङ margin that is added to the binding side of page when printing margin that is added to the outside of the page is that is printing margin that is added to the left margin when printing and left side तिर margin दिन्छौं तर त्यो पनि सही हो तर यहाँ अलि इफेक्टिभ एन्सर भनेको margin that is यहाँ चाहिँ margin that is यहाँ म कलर चेन्ज गर्छु हेर्नुस् margin that is added to the binding side of page भनेको बाइन्डिङ साइड अफ पेज चाहिँ कता कता हुन्छ एउटा लेफ्ट अनि एउटा टप बाइन्डिङ साइड अफ पेज व्हेन प्रिन्टिङ यसको एन्सर चाहिँ के हुन्छ अप्सन सी अब क्वेशन नम्बर 63 रहेको छ पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर के हुन्छ पेज ओरिएन्टेसन पेपर साइज पेज लेआउट अल अफ एबभ यसको सर्ट नोट पनि यहाँ हेरिसक्नु भयो होला भर्खर ध्यान दिनुभएको भए पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर के हुन् पेज ओरिएन्टेसन सो त्यसको एन्सर के भयो पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर पेज ओरिएन्टेसन अनि यसको यहाँ तपाईहरुले एमएस वर्डमा पनि म देखाइदिन्छु यो कसरी भयो भनेर यहाँ चाहिँ पेज लेआउटमै जाउँ हैन सरी हामी पहिला उसमा जानु पर्यो यसको लागि चाहिँ तपाईहरु होम इन्सर्टमा जाने अथवा हैन पेज लेआउटमै छ सरी यहाँ पेज लेआउटमा गइसकेपछि चाहिँ ओरिएन्टेसन भन्ने छ ओरिएन्टेसनमा पोर्ट्रेट एन्ड ल्यान्डस्केप भन्ने छ पेज सेटअपमा पनि पर्यो पेज लेआउट भन्नेमा पेज सेटअप पेज लेआउट यहाँ क्वेशनले के सोधेको हो पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर के हुन् पोर्ट्रेट र ल्यान्डस्केप के हुन् भनेर सोधेको छ के रहेछ ओरिएन्टेसन ओरिएन्टेसनमा क्लिक गर्दा के क्या पोर्ट्रेट एन्ड ल्यान्डस्केप यिनी कहाँ पर्छन् भने पर पेज सेटअप भित्र पर्ने रहेछन् अनि पेज लेआउट ट्याब भित्र पर्ने रहेछन् भन्ने चाहिँ थाहा हुनु पर्छ पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर पेज ओरिएन्टेसन त्यहाँ चाहिँ म कन्फ्युज भएको थिएँ कि कता गयो भनेर खोजिरहेको अझ ओरिएन्टेसन यही रहेछ हैन हल्का कन्फ्युज भइन्छ अब चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ क्वेशन नम्बर 64 इफ यु नीड टु चेन्ज द इन्टरफेस अफ डकुमेन्ट व्हिच मेनु विल यु चुज भनेर सोधेको छ एडिट मेनु भ्यू मेनु फर्म्याट मेनु र टुल्स मेनु कुन होला यसको एन्सर यसो सोच्नुस् तपाईहरुले पनि दिमाग लगाउनुस् दिमाग म यसको एन्सर बताइदिन्छु त्यसपछि आज हरियाली यसो युज गरौँ न कस्तो हुने रहेछ इफ यु नीड टु चेन्ज द टाइपफेस अफ अ डकुमेन्ट भने हैन कुन होला यसको एन्सर 64 को यसको एन्सर चाहिँ रहेको छ फर्म्याट कुन रहेछ यसको एन्सर फर्म्याट है अब चाहिँ हाम्रो रहेको क्वेशन नम्बर 65 व्हिच अफ द फलोइङ यसको यो चाहिँ हामी अलरेडी डिस्कस पनि गरेको क्वेशन हो प्रिभियस भिडियोमा है तपाईलाई याद छ किन कतिको याद छ कोही क्वेशनहरु रिपिटेड पनि छन् व्हिच अफ द फलोइङ इज नट अ फन्ट स्टाइल कुन चाहिँ फन्ट स्टाइल हैन बोल्ड इटालिक रेगुलर सुपरस्क्रिप्ट यसको बारेमा म तपाईलाई डिटेलमा बताइसकेको छु हैन तपाईले मेरो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ त्यही पनि म एकचोटी एन्सर त बताउँछु हैन के हो भनेर अब चाहिँ म यसको डिटेल डिस्क्रिप्सन चाहिँ गर्दैन एन्सर बताउने अनि अगाडि बढ्ने किनकि क्वेशनहरु रिपिटेड भएको हामीहरु दोहोर्याउनु व्हिच अफ द फलोइङ इज नट अ फन्ट स्टाइल कुन चाहिँ फन्ट स्टाइल हैन भनेर सोधेको बोल्ड इटालिक रेगुलर सुपरस्क्रिप्ट तपाईहरुलाई म यसभन्दा प्रिभियस भिडियोमा चाहिँ के बताएको थिए भन्दा फन्ट स्टाइलहरु के हुन् भनेर पनि देखाएको थिए यहाँ हेर्नुस् हामी सर्ट नोटमा पनि देख्न सक्छौं कहाँ गयो भन्दाखेरि यहाँ हेर्नुस् फन्ट स्टाइलहरु के छन् हाम्रो बोल्ड छ रेगुलर फन्ट स्टाइलमा बोल्ड रेगुलर र इटालिक मात्र पर्छन् भने फन्ट स्टाइलमा के पर्ने छ बोल्ड रेगुलर र इटालिक अनि फन्ट इफेक्टमा चाहिँ स्ट्राइक थ्रु डबल स्ट्राइक थ्रु सुपरस्क्रिप्ट सबस्क्रिप्ट पर्छन् एन्सर थाहा भइसक्यो होला यसको एन्सर के होला भनेर व्हिच अफ द फलोइङ इज नट भनेको कुन पर्दैन भनेको कुन पर्दैन अनि के कुन पर्ने भएन
सुपरस्क्रिप्ट यो चाहिँ के हो भन्दा हाम्रो फन्ट इफेक्ट हो। यो चाहिँ के होइन, फन्ट स्टाइल होइन, फन्ट इफेक्ट हो यो है, फन्ट स्टाइल चाहिँ होइन। अब वाट इज द सर्टकट की फर म्यानुअल लाइन ब्रेक भनेर सोधेको छ। अनि अप्सन ए दिएको छ कन्ट्रोल प्लस इन्टर, अप्सन बी अल्ट प्लस इन्टर, अप्सन सी सिफ्ट प्लस इन्टर, अप्सन डी स्पेस प्लस इन्टर। यो म्यानुअल लाइन ब्रेकलाई हार्ड लाइन ब्रेक भनेर नि सुन्न सक्छ कहिलेकाहीँ, हार्ड लाइन ब्रेक पनि भन्छ है यसलाई। यसको एन्सर चाहिँ कुन होला 66 को? गेस गर्नुहोस् तपाईहरुले, छिटो छिटो गेस गर्नुहोस्। यसको एन्सर के हुन सक्छ? यसको एन्सर चाहिँ रहेको छ कन्ट्रोल प्लस इन्टर है। म यसको चाहिँ प्र्याक्टिकली नै गरेर देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नुहोस्, जस्तै यो भयो हैन, सुकै ठाउँमा जाउँ, यहाँ गयौँ हैन, यहाँ हेर्नुहोस् कन्ट्रोल प्लस इन्टर हान्यो भने यहाँ हेर्नुहोस् एउटा लाइन जस्तो आउँछ। देख्नुभयो कि नै? यो ब्रेक भयो कि नै? यहाँदेखि तलसम्म हाम्रो के भयो? सब ब्रेक भयो। हेर्नुहोस् टक्कै ब्रेक भयो कि नै? एउटा लाइनले, लाइन जस्तोले ब्रेक गर्यो कि नै? गर्यो नि। यसलाई चाहिँ हामीले अर्को कसरी गर्न सक्छौँ भन्दा यो चाहिँ सर्टकट की भयो हैन, कन्ट्रोल प्लस इन्टर, फेरि अर्को पेज बन्यो अनि यो चाहिँ ब्रेक भयो है। अनि हामी अर्को कसरी गर्न सक्छौँ भन्दा यहाँ जाने, यसलाई म इन्टर गरेँ हैन, सरी यहाँ गएँ अनि हाम्रो कहाँ छ भन्दा यसको चाहिँ पेज ब्रेकिङको है, इन्सर्टमा जाने अनि पेज ब्रेक भन्ने छ। यहाँ हेर्नुहोस्, पेज ब्रेकमा क्लिक गर्ने, देख्नुभयो कि नै? पेज ब्रेक भयो कि नै? एउटा यसरी पनि हामी पेज ब्रेक गर्न सक्छौँ। यदि यहाँ छ भने म कहाँ थियो पेज ब्रेकको एउटा पिडिएफ थियो, नेटमा कता गएछ हैन, त्यो पिडिएफ पनि देखाइदिन्थे कसरी गर्न सकिन्छ भनेर। यहाँ चाहिँ हामीले कसरी गर्न सकिन्छ, एउटा सर्टकट की कन्ट्रोल प्लस इन्टर गरेर फेरि देखाउँछु। यहाँ हेर्नुहोस् एउटा के गर्न सकिँदैछ, कन्ट्रोल प्लस इन्टर गरिसकेपछि के हुने रहेछ, हाम्रो पेज ब्रेक हुन्छ। अनि एउटा चाहिँ यहाँबाट हामी पेज ब्रेक गर्न सक्छौँ। देख्नुभयो? यति भइसकेपछि अझै अर्को पनि थियो यहाँ, कुन भन्दाखेरि तपाईहरु पेज लेआउटमा जाने हैन, पेज लेआउटमा गइसकेपछि ब्रेक भन्ने छ। यहाँ ब्रेक भन्ने छ, हेर्नुहोस् है, यसमा छ हैन, मेरो यहाँ ट्याब चाहिँ ब्रेक भन्ने छ, यहाँ ब्रेकमा जाने। अब यहाँ पेज ब्रेकिङ भयो कि नै? पेज ब्रेक, यहाँबाट नि हामी पेज ब्रेक गर्न सकिन्छ। हामी तीन तरिकाले चाहिँ पेज ब्रेक गर्न सकिन्छ, अथवा यसलाई म्यानुअल पेज ब्रेक भनिन्छ अथवा हार्ड लाइन पेज ब्रेक भनिन्छ। एउटा सर्टकट कीद्वारा, एउटा हाम्रो इन्सर्टबाट पेज ब्रेक, अनि एउटा चाहिँ पेज लेआउटबाट ब्रेक गर्न सकिन्छ। यति भइसकेपछि अब चाहिँ हामी क्वेशन तर्फ लागौँ। यसको एन्सर चाहिँ के भयो? कन्ट्रोल प्लस इन्टर भनेर चाहिँ हाम्रो के भयो? यसको एन्सर भयो। अनि अब चाहिँ हामी जाउँ क्वेशन तर्फ फेरि नि। अब which features help you to insert the content of the clipboard हैन, which features help you to insert the content of the clipboard as text without any formatting, without any formatting भनेर सोधेको छ। पेस्ट स्पेशल, फर्मेट पेन्टर, पेज सेटअप, स्टाइल। फर्मेट पेन्टरको हामीले अलरेडी डिस्कस गरेका छौँ, पक्कै पनि यो एन्सर होइन भने तपाईले थाहा भइसक्नु भयो होला। पेज सेटअप पनि हाम्रो के हुन्छ भनेको थियो, पेज सेटअप भित्र ओरिएन्टेसन परेको थियो, ल्यान्डस्केपहरु तिनीहरु थिए, यो पनि हैन जस्तो लाग्छ। स्टाइल पनि कसो हैन जस्तो लाग्यो होला तपाईहरुलाई, तर म यसको एन्सर चाहिँ यो हो, पेस्ट स्पेशल। कसरी हो पनि म बताउँछु है, तपाईहरु हैन जस्तो लाग्छ भन्दा पनि यिनी चाहिँ पक्कै चाहिँ हैनन् हैन। अनि यसको एन्सर चाहिँ के हो भन्दा पेस्ट स्पेशल हो। अनि यो चाहिँ कसरी हो भन्ने चाहिँ म तपाईलाई अब देखाउँछु, नआत्तिनुस्। यहाँ हेर्न सक्नुहुन्छ हामीहरु आज पेस्ट स्पेशल कसरी युज गर्ने भनेर पनि सिक्ने छौं। यहाँ क्वेशनले के सोधेको ध्यान दिएर हेर्नु होला। व्हिच फीचर्स हेल्प यु टु इन्सर्ट द कन्टेन्ट अफ क्लिपबोर्ड एज टेक्स्ट विदाउट एनी फर्मेटिङ भनेको कुनै टेक्स्ट छ हैन, यो जस्तै हेर्नुस्, यसैले हेरौँ, यसलाई हल्का फर्मेट गरौँ। पहिला कपी हानौँ है, CTRL-C। क्वेशनले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई यो टेक्स्ट छ हैन, यसलाई म के फर्मेट, यहाँ हेर्नुस्, अब यसलाई के फर्मेटिङ गरे, यसको पहिला हाइट साइड बढाइदिउँ थोरै,
यसको हाइट बढाइदिएँ हैन, यसलाई सिटी अनि यसलाई हल्का कलर रङ्गी-चङ्गी गराइदिउँ हैन। यति गरेँ। अब यसलाई चाहिँ मैले कपी गरेर पेस्ट गर्दाखेरि कस्तो आउनु पर्यो भन्दा यसको रिजल्ट यस्तो आउनु पर्यो। यसको रिजल्ट चाहिँ कस्तो आउनु पर्यो, यो फर्मेटिङ हटेर आउनु पर्यो कि फर्मेटिङ हटेर आउनु पर्यो। त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दा पेस्ट स्पेशल युज गर्छौँ। अब तपाईँले यसलाई डाइरेक्ट यसलाई कपी गर्नुभयो हैन, कपी CTRL C गरेर पनि भयो अनि CTRL V गरेर हेर्नुस् पेस्ट गर्दाखेरि यो कस्तो आछ भन्दा यो जस्तो फर्मेट छ, जस्तो यहाँ फर्मेट गरेका छौँ, जस्तो कलरहरु लागेका छौँ, यसको फर्मेटिङ गरेका छौँ, त्यस्तै फर्मेट यहाँ आउँछ कपी र पेस्ट गर्दा। यदि तपाईहरुलाई ठुलै डकुमेन्ट छ अनि त्यसबाट यो कपी गरेर यहाँ पेस्ट गर्नु छ तर त्यसको फर्मेट हटाएर पेस्ट गर्नु छ भने हाम्रो के युज गर्छौं भन्दा त्यतिबेला हामी चाहिँ पेस्ट स्पेशल, तपाईलाई थाहा भइहाल्छ कसरी काम भइराछ भन्ने। जस्तै यसलाई मैले कपी गरे है, कपी गरे फर्स्ट स्टेप चाहिँ के गरे भन्दा कपी गरे अनि यहाँ जान सक्नुहुन्छ पेस्ट भन्ने है, यहाँ सानो हेर्नु छ यसमा क्लिक गर्नुस् अनि पेस्ट स्पेशल छ हैन। पेस्ट स्पेशलको लागि अल्ट कन्ट्रोल र भी भन्ने छ अनि यहाँ पेस्ट स्पेशलमा क्लिक गरिसकेपछि यस्तो आउँछ, तपाईलाई पेस्ट भनेर आउँछ। पेस्ट कसरी गर्ने भन्दा एउटा HTML फर्मेटमा पेस्ट गर्न सक्नुहुन्छ, एउटा पिक्चर फर्मेटमा पेस्ट गर्न सक्नुहुन्छ अनि फर्मेटेड टेक्स्टको र अनफर्मेटेड टेक्स्ट। हामीले फर्मेटेड भनेको यो जस्तो छ नि यसलाई जस्तो फर्मेट गरे नि त्यस्तै पेस्ट गर्न सकिन्छ अनि अर्को छ अनफर्मेटेड टेक्स्ट। यहाँ चाहिँ अनफर्मेटेड टेक्स्ट भनेर ओके दिएँ मैले। यहाँ कपी हेर्नुस् फेरि हेरौँ, हेर्नुस् यो थियो हाम्रो सुरुमा के थियो फर्मेटेड टेक्स्ट। अब चाहिँ पेस्ट गर्दा के छ हाम्रो अनफर्मेटेड टेक्स्टको रूपमा चाहिँ हाम्रो पेस्ट भएको छ। त्यसको लागि हामीले के युज गर्यौं भन्दा पेस्ट स्पेशल। अब यहाँ त अहिले मैले थोरै मात्र चेन्ज गरे हैन। अब कुनै साथीले तपाईलाई डकुमेन्ट पठाए भयो रङ्गी चङ्गी बना हैन, कुनै फन्टहरु युज गरे अनि तपाईलाई थाहै हुन्न कि के फन्ट युज गरेछ हैन। यदि तपाईलाई यस्तो यसलाई कपी गरेर पेस्ट गर्नु पर्यो भने त तपाईहरुको त अब हालत खराब हुन्छ, यसको फर्मेटहरु हटाउन त गाह्रो पर्छ हैन। अब त्यसको लागि चाहिँ हामी सिम्पल जाने कहाँ जाने रे पेस्ट स्पेस, पहिला यसलाई कपी गर्ने, कपी भयो हैन। अब यहाँ चाहिँ हामीले पेस्ट गर्न छ भने यहाँ जाने पेस्ट स्पेशलमा जाने, अनफर्मेटेड टेक्स्टको रूपमा गर्ने। यहाँ अनफर्मेटेड रूपमा आयो कि नै यहाँ देख्न सक्नुहुन्छ। यस्तो थियो साथीले पठाएको, यस्तो थियो, हामीले चाहिँ टक्कै यस्तो अनफर्मेटेड टेक्स्टमा गर्यो। अब चाहिँ मज्जाले आफूले चाहे जस्तो एडिट गर्न सक्नुहुन्छ है। यसको युज चाहिँ हो है, यो फर्मेटेडलाई अनफर्मेटेडको रूपमा युज गर्न सक्नुहुन्छ, सेम जस्ता तस्तै कपी गर्न सक्नुहुन्छ अनि पिक्चरको फर्ममा पनि हामीले यहाँ गर्न सक्छौं। यो चाहिँ आफै ट्राई गरेर चाहिँ हेर्नु होला है। अब क्वेशन नम्बर 68 रहेको छ, व्हिच फिचर इज, यहाँ हेरौँ रेकर्ड भएको छैन हेरिराख्नु पर्छ, कहिलेकाहीँ फेरि हुँदैन। व्हिच फिचर इज युज्ड टु रिप्लेस स्टेट कोड्स विथ स्मार्ट कोड्स एज यु टाइप। अप्सन ए रहेको छ अटो करेक्ट एज यु टाइप, अप्सन बी रहेको छ अटो चेन्जेस एज यु टाइप, अप्सन सी रहेको छ अटो फर्मेट एज यु टाइप, अप्सन डी रहेको छ स्मार्ट ट्याग्स एज यु टाइप भनेर रहेको छ। अब यसको लागि के गर्ने भन्दा तपाईले यदि यहाँसम्म भिडियो हेर्नु भएको छ भने, म्याक्सिममले त भिडियो हेर्दैन किनकि अब टाइम हुँदैन कि मन नपरेर हो हैन। यदि तपाईले यहाँसम्म भिडियो हेर्नु भएको छ भने यसको एन्सर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म यसको एन्सर के हो भन्ने चाहिँ तपाईहरुलाई रिप्लाई दिनेछु। यदि कमेन्ट गर्नु भयो भने म एकदमै खुसी हुनेछु है। अब क्वेशन नम्बर 69 तर्फ जाउँ। यो चाहिँ हाम्रो के भयो आजको होमवर्क। म तपाईलाई डेली होमवर्क दिने गर्छु यस्तो, बट तपाईहरुले चाहिँ रिप्लाई दिनु पर्यो है। क्वेशन नम्बर अब हामी जाउँ 69 तिर। व्हिच अफ द फलोइङ इज करेक्ट रिगार्डिङ अन्डरलाइन भन्दा फेरि पहिले हाम्रो धेरै अन्डरलाइन भइसक्यो, क्वेशन भन्दा पहिले अन्डरलाइन भयो हैन। यहाँ जाउँ एउटा अरे क्वेशन के छ अरे व्हिच अफ द फलोइङ इज करेक्ट रिगार्डिङ अन्डरलाइन इन एमएस वर्ड भनेर छ हैन। कुन चाहिँ करेक्ट हुन्छ है। कलर अफ अन्डरलाइन क्यान बी चेन्ज, के हामी चेन्ज गर्न सक्छौं किने अन्डरलाइनको कलर, एनी आइडिया कसैलाई। अनि स्टाइल अफ अन्डरलाइन क्यान बी चेन्ज, त्यसको स्टाइलहरु चेन्ज गर्न सक्छौं किने। अनि अन्डरलाइन क्यान बी सेट युजिङ बाइ सर्टकट की, सर्टकट की युज गरेर अन्डरलाइन सेट गर्न सकिन्छ किने। के आइडिया छ यो तीनवटा अप्सनहरु मिल्छ कि मिल्दैन कि।
यो अल अफ द एबभै हो कि तीनवटै मिल्छ कि तीनवटै मिल्दिन कि एउटा मिल्छ कुन होला यसको एन्सर गेस गर्नुहोस् त। यसको एन्सर चाहिँ रहेको छ अल अफ द एबभ है। अब चाहिँ म यसको एन्सर प्र्याक्टिकली गराएर नै देखाउँछु तपाईँहरूलाई, क्लियर भइहाल्छ त्यति भइसकेपछि। कलर अफ अन्डरलाइन क्यान बी चेन्ज, हामीले तीनवटा काम गर्नु छ, धेरै छैन। तपाईँहरूलाई म सर्ट नोट पनि देखाइदिन्छु, यहाँ देख्नुभएको होला तपाईँहरूलाई। जस्तै कहाँ छ भन्दा त्यो सर्ट नोट थियो जस्तो लागेको छ मलाई होइन, तर होइन क्या। यहाँ हेर्नुहोस्, टेक्स्ट फन्ट कलर रेगुलर क्यारेक्टर स्पेसिङ, यहाँ जाउँ होइन, हामी गइहालौँ। म तपाईँहरूले प्र्याक्टिकली गराएर देखाउँछु, सर्ट नोट हुन्छ क्या होइन। जस्तै पहिला चाहिँ अन्डरलाइन कसरी ल्याउने त्यो जान्नु पर्यो है। जस्तै मैले लेखेँ एके लेसन भनेर मैले टाइप गरेँ है। अनि यसमा चाहिँ अन्डरलाइन कसरी ल्याउने भन्दाखेरि यहाँ देख्नुभयो होला अन्डरलाइन भन्ने देख्नुभयो होला, त्यसरी पनि ल्याउन सकिन्छ। अनि क्वेसनले सोधेको छ अन्डरलाइन क्यान बी सेट बाई युजिङ सर्टकट की, के अन्डरलाइन सर्टकट की युज गर्न सकिन्छ त भन्ने पनि अप्सन छ। अब यहाँ हामीले हेरौँ, सिटिआरएल यु हान्नुहोस् त, अन्डरलाइन आयो कि नै आयो भनेपछि अन्डरलाइन के गर्न सकिने रहेछ, अन्डरलाइन सर्टकट कीले चाहिँ सेट गर्न सकिने रहेछ। त्यसैले चाहिँ विच अफ द फलोइङ इज करेक्ट भनेछ, यो चाहिँ हाम्रो करेक्ट छ है, यो एउटा भयो करेक्ट। अब कलर अफ अन्डरलाइन क्यान बी चेन्ज, स्टाइल अफ अन्डरलाइन क्यान बी चेन्ज भनेर छ होइन। अब अन्डरलाइन हामीले के गर्न सक्ने रहेछौँ, सर्टकट की युज गरेर चाहिँ हामीले अन्डरलाइन गर्न सक्ने रहेछौँ। अब चाहिँ यसमा जाउँ, अनि यहाँ फन्टमा गइसकेपछि यहाँ हेर्नुहोस्, यहाँ देख्नुभयो होला अल टेक्स्ट छ होइन। फन्टको कलर अब तपाईँलाई जुन दिन मन लाग्छ त्यो दिन सक्नुहुन्छ है। जस्तै मैले हेर्देँ, अनि अन्डरलाइन स्टाइल देख्नुभयो कि अन्डरलाइन स्टाइल अनि अन्डरलाइन कलर, स्टाइल पनि हामीले के गर्न सक्ने रहेछौँ, चेन्ज गर्न सक्ने रहेछौँ। देख्नुभयो स्टाइल पनि चेन्ज कसरी गर्न सकिने रहेछ। सो अब कलरको पालो आयो, अनि त्यसको अन्डरलाइनको कलर पनि हामी चेन्ज गर्न सक्छौँ। अनि तपाईँ हेर्नुहोस् यसको रिजल्ट कसरी चेन्ज भयो र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबै चेन्ज भएको छ। यसको अन्डरलाइन पनि चेन्ज भयो, यसको स्टाइल पनि चेन्ज भयो, अनि यसको कलर पनि चेन्ज भएको छ। त्यसैले हाम्रो एन्सर पनि के थियो, अल अफ द एबभ। अब चाहिँ हाम्रो आजको लास्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 70, हाउ विल एमएस वर्ड विल रेस्पोन्ड इन रिपिटेड वर्ड। रिपिटेड वर्डमा चाहिँ एमएस वर्डले कसरी रेस्पोन्ड गर्छ भनेर सोधेको छ। अब तपाईँहरू अप्सन हेर्नुहोस् अनि एन्सर दिने ट्राई गर्नुहोस्। अप्सन ए रहेको छ, अ रेड वेभी लाइन अन्डर द रिपिटेड वर्ड, अ ग्रीन वेभी लाइन अन्डर द रिपिटेड वर्ड, ब्लू वेभी लाइन अन्डर द रिपिटेड वर्ड, नन अफ द एबभ भनेर छ होइन। त्यसको लागि चाहिँ हेर्नुहोस्, म तपाईँलाई पहिला सर्ट नोट देखाउँछु। अब यसको एन्सर चाहिँ के हुन्छ भन्ने तपाईँले लास्टमा म भन्छु है, नआत्तिनु होला। यसको हामी प्र्याक्टिकली गरेर हेरौँ है कस्तो छ। पहिला हाउ विल एमएस वर्ड, रिपिटेड वर्डमा चाहिँ एमएस वर्डले के रेस्पोन्स गर्छ भनेर सोधेको छ। मैले एउटा मात्र होइन कि रिपिटेड वर्डको मात्र नभएर अरू कुरा पनि थप सिकाउन चाहन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, सर्ट नोट लास्टमा छ आजको। यहाँ हेर्नुहोस्, रेड लाइन इन्डिकेट, एमएस वर्डमा रेड लाइन आयो भने त्यसले के इन्डिकेट गर्छ भन्दा मिस स्पेल्ड वर्ड भनेर इन्डिकेट गर्छ, अथवा रिपिटेड वर्ड आउँदा के इन्डिकेट गर्ने रहेछ भन्दा हाम्रो रेड लाइन। त्यसैले यसको एन्सर चाहिँ के भयो भन्दाखेरि तपाईँलाई थाहा भइसक्यो होला यसको एन्सर के भयो, अ रेड वेभी लाइन अन्डर द रिपिटेड वर्ड भनेर चाहिँ यसको एन्सर करेक्ट भइसक्यो। हाम्रो कहाँ हेऱ्यौँ, यो सर्ट नोटमा हेरे अनुसार है, हामीले अहिले प्र्याक्टिकल चाहिँ गरेका छैनौँ। रेड वेभी लाइन देखाउँछ है रिपिटेड वर्डमा भनेर मैले तपाईँलाई भनिसकेँ। यहाँ क्वेसनले के सोधेको छ, रिपिटेड वर्डमा चाहिँ के रेस्पोन्स गर्छ भनेर सोधेको थियो, अनि रिपिटेड वर्डमा चाहिँ रेड वेभी लाइन देखाउँछ भनेर चाहिँ म तपाईँलाई बताएँ। अब चाहिँ यहाँ हेर्नुहोस्, अरू पनि छ, नआत्तिनुहोस्, अझै भिडियो भ्याइएको छैन। रेड लाइन इन्डिकेट द मिस स्पेल्ड वर्ड्स भने फेरि यो मिस स्पेल्ड भन्ने के हो भन्ने जिज्ञासु पनि लागेको होला तपाईँलाई। म थोरै यहाँ क्रोममा कहाँ थियो, यसमा इमेज थियो, एउटा इमेज देखाउँछु। यहाँ हेर्नुहोस् कसको इमेज छ, यो कपिराइट त लाग्दैन होला। ओके, कमनली मिस स्पेलिङ वर्ड्स भन्ने छ है। क्यालेन्डरको
के हेर्नुहोस् यहाँ क्यालेन्डर CALENDER लेख्छ TOMORROW करेक्ट हो होइन। यो चाहिँ मिस स्पेल भयो भने यो मिस स्पेलिङहरू चाहिँ यिनी हुन्। एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ, गुगल गरेर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। अब म चाहिँ फेरि त्यसको के गरेर देखाउँछु भन्दा प्र्याक्टिकल यहाँ हेर्नुहोस्, स्क्रिनमा जुम गरिदिन्छु अनि हेर्नुहोस् यहाँ हेर्नुहोस् एउटा चाहिँ यहाँ के देखाएको छ, यसमा चाहिँ हाम्रो ग्रिन लाइन देखाएको छ, यहाँ चाहिँ ब्लू लाइन देखाएको छ अनि यहाँ चाहिँ रेड लाइन देखाएको छ है। यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो के भयो भन्दा एउटा रेड लाइन देखाउनुको रिजन के भयो भन्दा मिस स्पेल्ड होल्ड देख्नुभयो कि नि। इग्नोरको स्पेलिङ के हो खास IGNORE यो हो कि नि, देख्नुभयो। यसमा देखाएको छैन, यसमा देखाएको छ है, देख्नुभयो, ख्याल गर्नुभयो कि। अब यसलाई चाहिँ यहाँ अटो करेक्ट गरेर अटोमेटिकली क्यापिटलाइजेसन गर्ने, यसलाई सुधार गर्नको लागि चाहिँ अटो करेक्टमा जाने, इग्नोर भन्दा अब लेखिदियो भने त्यो चाहिँ सुधार भयो है। देख्नुभयो एउटा के भयो मिस स्पेल हो, स्पेलिङ मिस्टेक हुँदै बित्तिकै के आयो हाम्रो रेड लाइन देखाउँछ। अनि एकचोटि चाहिँ रिपिट हुँदै यहाँ पनि राम छ, यहाँ पनि राम छ, यो रिपिट भयो भने के देखाउँछ भन्दा हाम्रो यहाँ पनि के देखाउँछ भन्दा रेड लाइन देखाउँछ। अझै पनि देख्नु भएको छैन होला, रेड वेभी लाइन देखाएको छ यहाँ चाहिँ हेर्नुहोस् रिपिट हुँदा, अनि यो मिस स्पेल हुँदा चाहिँ हाम्रो रेड लाइन देखाएको छ। यो दुईवटा क्लियर चाहिँ तपाईँहरूलाई कन्सेप्ट चाहिँ क्लियर भएको होला। अनि यसलाई करेक्सन कसरी गर्ने भन्दा माउसको लेफ्ट क्लिक गर्ने, ओके राइट साइडतिर भयो, राइट साइडतिर क्लिक गर्ने अनि इग्नोर गर्दै पनि हुन्छ, गायब भयो। यसलाई पनि यो स्पेलिङ करेक्ट गरिदिनु, अटो करेक्ट भयो। अनि हि इज अ BY लेखिदिएको छु होइन मैले। यहाँ चाहिँ के देखाएको छ ब्लू लाइन, ब्लू लाइन कति बेला देखाउँछ भनेर लेखेको छ यहाँ, द ब्लू लाइन इन्डेक्स अफ कन्टेक्सचुअल स्पेलिङ एरर। यहाँ पनि थोरै स्पेलिङ एरर हुँदा चाहिँ के देखाउँछ भन्दा हाम्रो ब्लू लाइन देखाउँछ। अब यसलाई सुधार गर्नको लागि हामी के गर्न सक्छौँ, यहाँ BOY राखिदिएपछि सुधार भयो। यहाँ चाहिँ पुरै ग्रामरै मिस्टेक छ, आई स्टुडेन्ट लेखिदिएको टक्कै ग्रिन लाइन आइहाल्छ। यसलाई सुधार गर्नको लागि के गर्न सकिन्छ, IM स्टुडेन्ट लेखिदिनुहोस्, हरायो ग्रिन लाइन। अब चाहिँ धेरैलाई यो प्रब्लम भइरहेको छ। अब तपाईँले जे के लेख्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, सबमा रेड लाइन देखाइदिन्छ, कहिलेकाहीँ अलिअलि करेक्ट रोडहरूमा पनि अब हल्का रेड लाइनहरू देखाइदिने होइन, यस्तो प्रब्लम हुन्छ होइन। यो लाइनहरू नआओस् भनेर है तपाईँहरूलाई यो जति बेला करेक्ट गर्न नपुरोस् भनेर चाहिँ तपाईँले यहाँ सेटिङमा जान सक्नुहुन्छ होइन, मोड अप्सनमा जान सक्नुहुन्छ। यो हटाउनको लागि जति बेला पनि यो नआओस् भनेर चेक गरेको त राम्रो हो, तर चाहिँ अलि झ्याउने हुन्छ, त्यसैले चाहिँ तपाईँलाई यसलाई हटाउनको लागि प्रुफिङमा हाल्ने जाने होइन। त्यसपछि यहाँ हेर्नुहोस् चेक स्पेलिङ एज यु टाइप, यो डिसेबल हानिदिने, सब इग्नोर होड इन अप्पर केस इन सब डिसेबल हानिदिने अनि ओके गरिदिइसकेपछि तपाईँको चाहिँ हट्छ है। अनि आजको लागि चाहिँ हाम्रो क्वेसनहरू यति नै रहेको छ। हामी 70 नम्बरसम्म गरिसक्यौँ डिस्कस, त हामी 1 देखि 70 सम्म आयो है। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने साथीहरूलाई सेयर गर्नु होला, लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला कस्तो लाग्यो अनि के इम्प्रुभमेन्ट चाहनुहुन्छ त्यो पनि भन्नु होला। हस् त, धन्यवाद आजको लागि।